आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। शैतान को खदेड़ने का, यीशु की सामत दिखाने का, यीशु के दिखने का। आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी। ना रुकेंगे हम, ना झुकेंगे हम, यीशु जो बोले वही करेंगे हम। आजादी, ना रुकेंगे हम, ना झुकेंगे हम, यीशु जो बोले वही करेंगे हम। आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी। चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है। चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है। चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है। आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी। मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम, यीशु में ही रहेंगे हम। मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम, यीशु में ही रहेंगे हम। मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम, यीशु में ही रहेंगे हम। आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी। चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं,
ये सबसे खतरनाक है। मसीह के खिलाफ आना नहीं, चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं, ये सबसे खतरनाक है। मसीह के खिलाफ आना नहीं, चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं, ये सबसे खतरनाक है। मसीह के खिलाफ आना नहीं। आजादी, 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 यीशु में आजादी। हाँ, आजादी, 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 यीशु में आजादी। ये समय उठने का, शैतान को खदेड़ने का, यीशु की सामर्थ दिखाने का, यीशु की दिखने का। आजादी। सबैजनालाई जय मसीह। अब भने हाम्रो प्रार्थनाको समय भएको छ। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो सुन्दर समय, यो सुन्दर दिन तपाईँलाई दिनुभएको छ। तपाईँको प्रशंसा गर्दछौँ, तपाईँको महिमा गर्दछौँ, तपाईँको जयजयकार गर्दछौँ। प्रभु साँच्चै आज हाम्रो यो सम्पूर्ण सेवा सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ। यसै गरी परमेश्वर पिता हाम्रो यो प्रार्थनाको समयलाई हामी तपाईँको हातमा राख्दछौँ। हामी जान्छौँ तपाईँ प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ अनि पुरा गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। अगुवाई दिनुहोस्। धन्यवाद छ प्यारे येशू प्रभुको नाममा। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हाम्रो पहिलो प्रार्थनाको विषय रहेको छ दोस्रो कोरिन्थी 4:4 भन्छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। हामी प्रार्थना गर्नेछौँ विश्वभर हराइरहेका आत्माहरूको लागि। प्रार्थना गर्नुहोस् छलको आत्माको विरोधमा जसले विश्वभरि धेरै मानिसहरूलाई बहकाएको छ। उनीहरू अन्धकारको हरेक खराब कामहरूको विरोधमा खडा हुनेछन् जो उनीहरूको मस्तिष्कमा आउने कोसिस गर्दछन्। घोषणा गर्नुहोस् कि हाम्रो प्रार्थनाद्वारा परमेश्वरको प्रकाश पुरा विश्वमा उनीहरूलाई ख्रीष्टमा ल्याउँदै अरबौँको हृदयमा चम्काउँदै हामी चम्काउनेछौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्यारो पिता प्रभु येशू तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष हामी यस समय प्रार्थना गर्दछौँ। हालेलुया। ओ खालाराम्बा सेतलरा हिमबालरा ओ खालारहान्दाला राम्बा बलरा सेतलरे यी खालारहान्दा बलरा सेतलरा। प्रभु हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता। विशेष हामी यी तपाईँलाई प्रार्थना चढाउँछौँ सम्पूर्ण प्रभु साँच्चै नै ती मानिसहरूका निम्ति, ती हराइरहेका आत्माहरूका निम्ति प्रभु उनीहरूले तपाईँलाई विश्वास गर्न सक्यो, उनीहरूले प्रभु तपाईँलाई भेट्टाउन सकेको होस्। प्रभु येशू प्रभु यो संसारका यी देवहरूले, शैतानहरूले प्रभु साँच्चै नै तपाईँको सत्यतालाई लुकाइरहेको छ, उनीहरू माझबाट हटाइरहेको छ। म प्रार्थना गर्दछु उहाँहरूको हृदयमा तपाईँ बोल्नुहोस्, उहाँहरूलाई प्रभु तपाईँले चलाउनुहोस्, उहाँहरू माझ प्रभु तपाईँको सत्यता पुग्न सकेको होस्, उहाँहरूले तपाईँलाई विश्वास गर्न सक्नुभएको होस्। अनि परमेश्वर हामीले प्रभु साँच्चै नै अरबौँलाई प्रभु लाखौँ करोडौँ अरबौँ मानिसहरूलाई ती आत्माहरू हामीले बचाउन सकेनौँ, जुन हराइरहेका आत्मालाई हामीले बचाउन सकेका हौँ। प्रभु येशू तपाईँको सत्यता, तपाईँको सुसमाचार सुनाउँदै हामीले हरेकलाई जित्न सकेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। उहाँको हरेकको हृदय तपाईँ बोल्नुहोस्। यो संसारको देवले केही पनि गर्न सक्दैन। शैतानको त्यो शक्तिलाई येशूको नाउँमा प्रभु हामी हटिजाने आज्ञा गर्दछौँ। प्रभु हामी साँच्चै नै तपाईँमा विजय भइसकेका छौँ। प्रभु साँच्चै हामी साहस गर्दै, हामी सतर्क रहँदै प्रभु तपाईँको सत्यतालाई हामी राख्दछौँ। धन्यवाद छ प्यारे येशू प्रभुको नाउँमा। आमेन। यसै गरी हामी अर्को प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ मिसन 1 अरबको लागि, जुन चाहिँ 31 डिसेम्बर 2021सम्म हामी गर्दैछौँ। हामी प्रार्थना गर्नेछौँ बढ्दै गरेको अनुग्रहको लागि। सेवाकाईको प्रभावकारी ढोका खोलिँदैछ, हामीसँग सधैँ बढिरहेको सेवाकाई छ, हाम्रो सबै स्ट्रक्चर प्रभावकारी छ र हामी हरेक दिन लाखौँ मानिसहरू कहाँ पुग्दैछौँ। येशूको नाउँमा हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना गर्नुहोस् परमेश्वरको सामर्थ्य हाम्रो साथ जुन भविष्यवाणीहरू अनुसार कार्य गर्दैछ। हामी प्रार्थना गर्नेछौँ यी कुराहरूलाई।
हालेलुया। यीशु राजा हामी प्रार्थना गर्छौँ विशेष गरी परमेश्वर प्रभु हाम्रो मिसन 1 अरबको लागि प्रभु जुन हामी गर्दैछौँ 31 डिसेम्बर 2021 सम्ममा प्रभु साँच्चै हामी गर्दैछौँ जुन मिसन 1 अरब प्रभु साँच्चै त्यो कामहरू प्रभु अष्टपूर्वक भइरहेको हामी जान्दछौँ। लाखौँ करोडौँ मानिसहरूलाई प्रभु हामी पुर्याउन सक्दैछौँ। हरेक दिन प्रभु हामी लाखौँ मानिसहरूलाई तपाईँको सत्यता तपाईँको सुसमाचार हामी पुर्याउँदैछौँ। प्रभु साँच्चै विशेष प्रार्थना गर्दछौँ यी कार्यहरू हाम्रो सबै स्ट्रक्चरहरू प्रभु येशूको नाममा प्रभु सफल भएका छन् हामी जान्दछौँ। यो प्रभु 31 डिसेम्बरसम्म प्रभु जुन हामी गर्दैछौँ यो मिसनमा प्रभु तपाईँको प्रभावकारी हामीले देखिरहेका छौँ। हामी सबै विश्वास गर्दछौँ यो मिसन प्रभु अवश्य पनि पुरा हुँदैछ, येशूको नाममा पुरा हुँदैछ हामी जान्दछौँ। धन्यवाद छ यसको पुरालाई हामी प्रभु तपाईँको नाममा घोषणा गर्दछौँ। हरेक मानिसहरूलाई अझ प्रभु असल हाम्रो स्ट्रक्चरहरूलाई प्रयोग गर्दै हामी धेरै आत्माहरू हामीले बचाउन सक्यौँ, धेरै आत्माहरू माझ हामीले पुर्याउन सक्छौँ भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद छ साँच्चै सबै तपाईँको हातमा राख्दछौँ। आशिष माग्छु प्यारे येशू प्रभुको नाममा, आमेन। यसै गरी अनुसार प्रार्थना गर्नेछौँ। अन्तिम हाम्रो तेस्रो प्रार्थना रहेको छ पहिलो तिमोथी 2:4ले भन्छ सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। यसकारण आउनुहोस् हामी प्रार्थना गर्नेछौँ आफ्नो परिवारको निम्ति, छिमेकीको निम्ति, आफन्तहरूको निम्ति, हाम्रो मित्रहरूको लागि जसले उद्धार पाउनुभएको छैन उनीहरूले उद्धार ग्रहण गर्दैछन् र सत्यताको ज्ञानमा उहाँहरू आउँदै हुनुहुन्छ। हामी यो येशूको नाममा प्रार्थना गर्नेछौँ उनीहरूले येशूलाई आफ्नो प्रभु र उद्धारकर्ताको रूपमा ग्रहण गरिरहेका छन्, उनीहरूले गरेको होस् भन्दा हामी यस समय घोषणा गर्दै प्रार्थना गर्नेछौँ। प्रभु येशू धन्यवाद। हामी प्रार्थना गर्छौँ विशेष गरी परमेश्वर पिता प्रभु तपाईँ चाहनु तपाईँको वचनले भन्दछ हरेक आत्माहरू बाँच्नुपर्छ, हरेक आत्माले मुक्ति पाउनुपर्छ तपाईँको वचनले भन्दछ। म प्रार्थना गर्दछु साँच्चै प्रभु हामी आफन्तहरूको निम्ति, हामीले छिमेकीहरूको निम्ति, हाम्रो परिवारको निम्ति जसले प्रभु तपाईँलाई विश्वास गरेका छैनन् उहाँहरूले प्रभु तपाईँलाई विश्वास गर्न सक्नुहुनुहोस्। उहाँहरू हरेकको हृदयमा तपाईँ बोल्नुहोस्, उहाँहरूले तपाईँलाई विश्वास गर्नुहुन्छ हामी विश्वास गर्दछौँ। हामी यो घोषणा गर्दछौँ उहाँहरूले पनि प्रभु साँच्चै नै तपाईँलाई पाउनुहुनेछ, आफ्नो हातमा उहाँले पनि बचाउनुहुनेछ हामी जान्दछौँ। अगुवाई दिनुहोस् हरेकलाई, तपाईँको प्रशंसा पनि, तपाईँको महिमा पनि, तपाईँको जय जयकार पनि उहाँलाई डोर्याउनुहोस् प्रभु येशू। उहाँहरूले तपाईँको सत्यतालाई जान्न सकेकोस् भन्दै हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु साँच्चै हाम्रो सम्पूर्ण प्रार्थनाको विषयहरू तपाईँले सुन्नुभएको छ, यसलाई पुरा गर्नुभएको छ हामी घोषणा गर्दछौँ। धन्यवाद साँच्चै सबै कुरा तपाईँको हातमा राख्दछौँ। हाम्रो यो प्रार्थनाको सम्पूर्ण समय पनि प्रभु तपाईँको हातमा राख्दछौँ। विधि प्रार्थना गरेर आशिष माग्छु हामीलाई प्रेम गर्नुहुने हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। जय मसीह। तेरे सिवा और कुछ ना मैं चाहूं, क्योंकि तू मेरा आनंद है, आनंद। हाँ तू मेरी चाहत और कुछ ना मैं चाहूं, तू मेरा आनंद, तुझको मैं गाऊं हालेलुया। तू मेरी चाहत, तू मेरी चाहत, तेरे सिवा और कुछ ना मैं चाहूं। ओ यीशु तू है मेरा आनंद, आनंद तुझको मैं गाऊं हालेलुया। तू मेरी चाहत और कुछ ना मैं चाहूं, तू मेरा आनंद, तुझको मैं गाऊं हालेलुया। विश्व से भी बढ़कर है तू मेरे लिए, मेरे लिए। विश्व से भी बढ़कर है तू मेरे लिए,
से बढ़कर मेरे लिए, हाँ, सारी चीजों से बढ़कर, सारी चीजों से बढ़कर, हाँ, से भी बढ़कर है तू है मेरे लिए, हाँ, तू मेरी चाह, ओ यीशु तू है, कुछ नहीं आनंद तुझको मैं गाऊं, हालेलुया, तू मेरी चाह, और कुछ ना मैं चाहूं तेरे सिवा, तू मेरा आनंद तुझको मैं गाऊं, हालेलुया, सारे विश्व से बढ़कर है तू, सारे विश्व से बढ़कर, हाँ हाँ है तू मेरे लिए, गाइए विश्व से बढ़कर, विश्व से बढ़कर, हाँ, सारे पैसों से बढ़कर, मेरे जॉब से बढ़कर, हाँ, विश्व से भी बढ़कर, विश्व की हर एक चीज से बढ़कर, हर एक रिश्ते से बढ़कर, मेरे परिवार से बढ़कर, मेरे करियर से बढ़कर, ओ यीशु, गाइए गाइए गाइए, यीशु से मेरे लिए, तू है तू बढ़ इस विश्व से मेरे लिए, तू है यीशु, तू है बढ़कर विश्व से सबसे बढ़कर मेरे लिए, मेरे लिए। सबैजनालाई जय मसीह। अब भने हाम्रो ऱ्याप्सोडीको समय भएको छ। हाम्रो आजको शीर्षक रहेको छ हृदय र मुखको सिद्धान्त। हालेलुया। रोमी 10 को 10 पदमा भनिएको छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हालेलुया। रोमी 10 को 8 देखि 10 मा प्रेरित पावलले हामीलाई मुक्तिको यो सरल तर शक्तिशाली सिद्धान्त देखाउँछन्। जब तपाईँ येशू तपाईँको जीवनको प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुहुन्छ, तपाईँको हृदयमा विश्वास छ कि उहाँ तपाईँको लागि मर्नुभयो र परमेश्वरले उहाँलाई मृत्युबाट बिउताउनु भयो, त्यो घोषणा वा तपाईँको विश्वासको घोषणाले तपाईँलाई मुक्तिको क्षेत्रहरूमा पुकार्छ। मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। रोमी 10 को 9 देखि 10 पद। स्वीकारोक्ति भाग धेरै महत्त्वपूर्ण छ र त्यहाँ केहीले यसलाई छुटेका छन्।
उनीहरूको हृदयमा तिनीहरू जान्दछन् कि येशू प्रभु हुनुहुन्छ, तर उनीहरूले आफ्नो जीवनमा प्रभुत्वको बारेमा कहिल्यै सोच विचार गरेनन् र त्यो बिना त्यहाँ कुनै मुक्ति छैन। त्यसैले तपाईँको सुसमाचारीय काममा यो महत्त्वपूर्ण वास्तविकता बुझाउनुहोस् जुन तपाईँले सेवा गर्नुभयो। यो हृदय र मुखको सिद्धान्त हो। तपाईँले एउटा लिएर अर्को छोड्न सक्नुहुन्छ। अघिल्लो पद 8 देखि रोमी 10 को 9 देखि 10 मा जुन हामीले पहिले पढ्यौँ, यसले भन्छ, तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। रोमी 10 को 8 पद। यदि तपाईँले यसो भन्नु भएन भने मुक्तिले कहिले सक्रिय हुँदैन, किनकि मुक्ति तपाईँको स्वीकारोक्तिले सक्रिय हुन्छ। पापको स्वीकार होइन, तर तपाईँको पुष्टि र येशू ख्रीष्टको प्रभुत्वको घोषणा। हालेलुया। हामीले किन येशूको प्रभुत्वको स्वीकार गर्नुपर्छ? यो किनभने जब तपाईँ आफ्नो जीवनमा उहाँको प्रभुत्वको घोषणा गर्नुहुन्छ, तपाईँ तत्काल उहाँको आध्यात्मिक राज्यमा प्रवेश हुनुहुनेछ र अनन्त जीवन, सत्यनिष्ठा, सुरक्षा र ख्रीष्टमा परमेश्वरका छोराहरूको सबै उत्तराधिकार पाउनुहुनेछ। उहाँ तपाईँको जीवनको गोठालो बन्नुहुन्छ। उहाँको वचनको माध्यमबाट तपाईँलाई अगुवाई र डोर्याउनुहुन्छ र उहाँलाई ग्रहण गर्ने सबैलाई उहाँको पवित्र आत्मा दिनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्यारो पिता, म मुक्तिको आश्चर्य कर्मको लागि र सत्यनिष्ठा जुन सुसमाचारको माध्यमबाट अनावरण गरिएको छ, सबैको लागि धन्यवाद दिन्छु। येशू मेरो जीवनको प्रभु हुनुहुन्छ। यसकारण म ख्रीष्टको बचाउने शक्तिलाई अँगाल्ने, सबै बचाउन, निको पार्न, छुटकारा दिन, उत्थान र समृद्धि गर्न उहाँको अनुग्रहमा अडिग छु। आज मुक्तिको सन्देश मानिसका हृदयमा छिर्दा तिनीहरूमा सत्यनिष्ठाको वरदान प्राप्त गर्न विश्वास प्रज्वलित हुन्छ, किनकि अनन्त जीवन उनीहरूको आत्मालाई येशूको नाममा प्रदान गरिएको छ। आमेन। थप अध्ययनको लागि तपाईँहरूले रोमी 1 को 16 पद र मत्ती 12 अध्यायको 37 पद हेर्न सक्नुहुन्छ। धन्यवाद। प्रभुले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। प्रेज़ द लॉर्ड। मेरे पास मेरे सेल की गवाही है। एक सिस्टर हैं जो कि लगभग 12 साल से बहुत ही परेशानियों से गुजर रही थी और उन्होंने 12 साल पहले यीशु मसीह को जाना था, बट उनके जीवन में इतनी चुनौतियाँ थी कि उनको समय नहीं मिल पाया यीशु मसीह को और जानने के लिए। सो उन्हीं के एरिया में मैंने सेल शुरू किया और मुझे उनकी परिस्थिति नहीं पता थी, पर जिनके घर में मैं सेल लेता था तो मैं उनको जब उत्साहित करता था कि आंटी आत्माएं जीत के सेल में लेकर आइए नेक्स्ट सेल में, तो उन्होंने बोला कि हमारे बाजू में एक सिस्टर हैं जो कि ऐसे ऐसे हैं। उन्होंने अपनी सारी कहानियाँ बताई कि ऐसे ऐसे उनके साथ हुआ था। तो मैंने बोला उनको एक बार सेल में लेकर आइए, अगर वो विश्वास करेंगी परमेश्वर उनके जीवन में एक बदलाव देगा। सो उन्होंने बोला ठीक है। तो वो सिस्टर आई, फिर भी वो इतना ट्रस्ट नहीं कर पा रही थी। तो मैंने बोला कि सिस्टर आप एक काम कीजिए, आप कुछ मत कीजिए, केवल सेल में आइए और चर्च में आइए, आप देखिए आपके जीवन में एक नया बदलाव होगा। और मुझे नहीं पता कि मैंने केवल उनके लिए प्रेयर भी नहीं किया था, बस मैंने उनको इनवाइट किया कि आप सेल में आइए और प्रार्थना में आइए और आप विश्वास कीजिएगा जो कुछ भी आपके जीवन में हुआ था वो सब आपकी चुनौतियाँ ख़त्म हो जाएगी और आप परमेश्वर के साथ एक अच्छा जीवन जी पाएंगे। मैं इतनी लाइन बोला था और वो सिस्टर इसी लाइन पे विश्वास की और उसके बाद नेक्स्ट सेल में आई, चर्च में आई और जैसे उन्होंने 1-2 हफ्ते आना शुरू किया सेल में और हमारे चर्च में, सो अगले नेक्स्ट वीक में उनके पास एक गवाही था कि जब मैं आई सेल में और जो आपने कहा था कि विश्वास कीजिएगा, और वो आई जो उनको वचन दिया गया उस वचन पे उन्होंने विश्वास किया और उनके घर में एक नया बदलाव था। और उनके 2 भाई के घर में थे और वो उनके 2 भाई बहुत ड्रिंक करते थे, बहुत ज़्यादा ही ड्रिंक करते थे। हर शाम को उनके घर में लड़ाई होता था। बट जैसे वो सेल में आई और चर्च में आई, ये 2 स्टेप उन्होंने क्रॉस किया और उसके नेक्स्ट वीक में उनके घर में उस शाम को कोई भी झगड़ा नहीं था। उनके भाई पी के आए थे बट कोई लड़ाई झगड़ा नहीं हुआ था। और ऐसे हो गए 20 दिन हो गए, आज तक उनके घर में कुछ भी समस्या नहीं हुई। और पिछले हफ्ते जो ड्रिंक उनका भाई करता था वो हमारे चर्च में भी आया था। इसलिए मैं परमेश्वर का धन्यवाद दूंगा कि वो बहन ने
परमेश्वर यीशु मसीह में विश्वास किया और जो भी चुनौतियों को उसको भूलकर उसने एक नया जीवन अपनाने की कोशिश की और परमेश्वर ने उनके जीवन में एक नया बदलाव दिया। इसके लिए मैं परमेश्वर का बहुत बहुत आभारी हूँ और अपने परमेश्वर के जन पास्टर आइजैक अग्रवाल का धन्यवाद देना चाहता हूँ कि उन्होंने मौका दिया उस सेल सिस्टम को हर जगह हर एक एरिया में चलाने के लिए, ताकि हम उन तक पहुँच पाएँ जिनके पास समाधान नहीं। बाइबल कहती है हम विश्व का प्रकाश हैं, तो हम जहाँ भी जा रहे हैं लोगों को हम एक प्रकाश दे रहे हैं, हम एक समाधान दे रहे हैं। थैंक यू सो मच सर, आई लव यू सर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया, और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। हालेलुया। पवित्र आत्मा उपस्थिति, शांति, आनंद, प्रेम और उसके उपस्थिति में सब कुछ संभव है। हालेलुया। पवित्र आत्मा तेरी उपस्थिति में शांति, आनंद, प्रेम है। तेरी उपस्थिति में हर समस्या का समाधान है। तू स्तुति और सम्मान के योग्य है। अपने हाथों को उठाकर मैं तेरी आराधना। पवित्र आत्मा तेरी उपस्थिति में शांति, आनंद, प्रेम है। तेरी उपस्थिति में हर समस्या का समाधान है। जरूरत के समयों में तू सबसे करीब सहायक, तू मेरी सहायता करता और मुझे सामर्थ देता। जरूरत के समयों में तू सबसे करीब सहायक है मेरा, तू मेरी सहायता और मुझे सामर्थ देता है। हर मोड़ पर मेरा मार्गदर्शक, हर स्थिति में मेरा रक्षक। तेरे जैसा न कोई था, न है और न होगा। पवित्र आत्मा तेरी उपस्थिति में शांति, आनंद, प्रेम है। तेरी उपस्थिति में हर समस्या का समाधान है। स्तुति और सम्मान, सारे सम्मान के योग्य है। और मैं अपने हाथ तेरी आराधना करता हूं। अपने हाथों को उठा के मैं तेरी आराधना करता। मैं तेरी आराधना करता। मैं तेरी आराधना करता। Praise the Lord. Hallelujah. Risha thala antra, mondrele rakisha tolaba.
What a place to set a heart. बाइबलले भन्दछ येशू कहाँ आइरह. Looking unto Jesus, the author and finisher of our faith. येशूतिर तात हाम्रो विश्वासलाई बनाउनेवाला र त्यसलाई सिद्ध गर्नेवाला. जब हाम्रो निगाह उहाँमा हुन्छ तब शान्ति हामीसँग छ, समृद्धि हामीसँग छ. ओ धन्यवाद परमेश्वर, हामीलाई बुद्धि दिनुभएको लागि. हामी केवल तपाईमा निगाह लगाऊ प्रभु. तपाईँ हाम्रो सहायता हुनुहुन्छ, तपाईँ हाम्रो योग्यता हुनुहुन्छ, हाम्रो शान्ति, हाम्रो आनन्द हुनुहुन्छ. हामी तपाईमै जिउँदछौँ र हामी तपाईमा हिँड्दछौँ. यु आर ब्युटिफुल जिजस. धन्यवाद दिँदछौँ यो समयको लागि. हामी भन्दछौँ प्रभु, हरेक कान अभिषिक्त छ सुन्नको लागि, हरेक हृदय अभिषिक्त छ बुझ्नको लागि. धन्यवाद दिँदछौँ. प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ. आमीन. प्रेज द लर्ड. बस्न सक्नुहुन्छ. प्रेज द लर्ड. एकअर्कालाई स्वागत गर्न सक्नुहुन्छ. भन्नुहोस् स्वागत छ तपाईँलाई मण्डलीमा. तपाईँलाई देखेर खुसी भएको छु. त सबैभन्दा राम्रो कुरा जुन हाम्रो जीवनमा हामी गर्न सक्छौँ, सधैँ भन्दछु यो त्यो हो कि वचनलाई गम्भीरतापूर्वक लिनु. प्रेज द लर्ड. समस्या तब छ जब वचन हाम्रो लागि सबै कुरा हुँदैन. समस्या तब छ जब हामी वचन बाहिर जिउँदछौँ. प्रेज द लर्ड. वचनको भित्र समस्या छैन. वचनमा शान्ति छ, वचनमा आनन्द छ, वचनमा विश्राम छ. प्रेज द लर्ड. जब हामी वचनमा हिँड्छौँ तब सबै समस्याको बीचमा पनि तपाईँ शान्तिको अनुभव गर्नुहुनेछ. तपाईँको वरिपरि जेसुकै हुनसक्छ. बाइबलले भन्दछ जसरी येशू डुङ्गामा आफ्नो चेलाहरूसँग हुनुहुन्थ्यो, त्यो आँधी थियो. चेलाहरू विचलित भए. तर त्यही आँधीको बीचमा येशू सुतिरहनु भएको थियो. जुन गीत पनि हामीले गायौँ, मेक इट योर लाइफ. जब सबै समस्याहरू देखिन्छन्, सबै ध्यान त्यहाँबाट हटाउनुहोस्, केमा लगाउनुहोस्? येशूमा. प्रेज द लर्ड. वचनमा. हालेलुया. एन्ड पीस बी सराउन्ड योर हार्ट. शान्तिले तपाईँको हृदयलाई घेर्नेछ. यु जस्ट विल फिल पीस. मानिसहरूले बुझ्न सक्ने छैनन् यी समस्याहरूको बीचमा पनि यति धेरै शान्तसँग कसरी हुन सक्नुहुन्छ. प्रेज द लर्ड. त्यो येशू ख्रीष्टको चेलाहरूले पनि बुझ्न सकेका थिएनन्. येशू ख्रीष्टको चेलाहरू पनि आएर भन्नुभयो, स्वामी स्वामी स्वामी, तपाईँलाई चिन्ता छैन, हामी मर्न लागेका छौँ. द्याट वाज द थिङ. उनीहरूलाई लागिरहेको थियो मर्न लागिरहेका छौँ, तर येशूले चिन्ता छैन. तर प्रभु नियन्त्रणमा हुनुहुन्थ्यो. प्रेज द लर्ड. र प्रभु उनीहरूबाट आशा गर्दै हुनुहुन्थ्यो कि कसैले सोच्न सक्छन् कि येशू ख्रीष्ट सुतिरहनु भएको छ. प्रश्न छ, येशू ख्रीष्ट किन सुतिरहनु भएको थियो? किन? कि येशू ख्रीष्टलाई थाहा थिएन कि यिनीहरू समस्यामा पर्नेवाला छन्? त्यही हामी सिक्न लागिरहेका छौँ. ठिक छ, येशू ख्रीष्ट किन सुतिरहनु भएको थियो? अब कहिलेकाहीँ तपाईँलाई पनि लाग्न सक्छ प्रभु सुतिरहनु भएको छ. यो पहिला त प्रभु सुत्नुहुन्न थियो, अहिले त सुतिरहनु भएको छ. तब उहाँले तपाईँलाई भरोसा गर्नुहुन्छ, किनभने उहाँले तपाईँलाई त्यो सबै सिकाइसक्नु भएको छ ताकि जुनद्वारा तपाईँले आफ्नो जीवनलाई नियन्त्रित गर्न सक्नुहोस्. God doesn't want water to be run every trouble. परमेश्वर चाहनुहुन्न कि हरेक समस्यामा तपाईँ उहाँसँग आगेर आउनुहोस्. परमेश्वर चाहनुहुन्छ कि तपाईँ एउटा वयस्कको उमेरमा पनि पुग्नुहोस् जहाँ तपाईँले समस्यालाई सुल्झाएर भन्न सक्नुहोस्, प्रभु थ्याङ्क यू, सल्भ गर्नुभयो, थ्याङ्क यू. त्यो होइन कि प्रभु आउनुहोस् र सुल्झाउनुहोस्. त्यो बच्चाहरूको जीवन हो जहाँ तपाईँलाई हरेक समस्यामा प्रभु चाहिन्छ सुल्झाउन. प्रेज द लर्ड. हालेलुया. द्याट्स व्हाट यु आर लर्निङ. जब सुरुवात गरौँ, बुद्धि केबाट कुरा गर्दैछौँ हामी? प्रेज द लर्ड. सो इट्स अ ब्युटिफुल प्रिन्सिपल. ब्युटिफुल प्रिन्सिपल. यही कारणले गर्दा हो कि कोही पनि गरिब हुन सक्दैन, कोही पनि बिमार हुन सक्दैन. इफ यु क्यान सी इट, यु क्यान ह्याभ इट. यदि तपाईँ देख्न सक्नुहुन्छ तब तपाईँले पाउन सक्नुहुन्छ.
जुन तपाईँसँग छैन त्यो यस कारण छैन किनभने तपाईँले अहिलेसम्म त्यसलाई देख्नु भएको छैन। यदि तपाईँले त्यसलाई देख्नुहुन्छ भने तब तपाईँले त्यसलाई पाउन सक्नुहुनेछ। तर फेरि ध्यान राख्नुहोस्, स्वार्थ हुन हुँदैन। के हुनु हुँदैन? स्वार्थ हुनु हुँदैन। तपाईँले विवाह गर्न लाग्नुभयो, विवाह गर्नलाई केटीहरू छान्नुभयो र भन्नुभयो योसँग मेरो विवाह हुनुपर्छ। होइन, यसलाई प्रभुलाई त सोध्नुहोस् न, उसँग हुनुहुन्छ कि हुनुहुन्न? सुन्नुभयो तपाईँहरूले? स्वार्थ हुनु हुँदैन। त्यसमा के हुनुपर्छ? परमेश्वरको गाइडेन्स। यही दुनियाँमा र हामीमा अन्तर छ। यही दुनियाँ र हामीमा अन्तर छ। दुनियाँले सामर्थ्यलाई इस्तेमाल गर्छ दबाउनको लागि, तर हामी सामर्थ्यलाई प्रयोग गर्दछौँ अरूहरूलाई उठाउनको लागि। द्याट्स द डिफरेन्स। They will use all his knowledge to destroy the world. शैतानले आफ्नो सबै ज्ञान प्रयोग गर्दैछ संसारलाई नाश गर्नको लागि। त्यसमा र हामीमा यही अन्तर छ कि हामी आफ्नो सबै ज्ञान प्रयोग गर्दछौँ संसारलाई बचाउनको लागि। हामी भित्र स्वार्थ छैन, हामी भित्र लोभ छैन। हाम्रो लागि पहिलाको हुनुहुन्छ येशू ख्रीष्ट, उहाँको राज्य। अरूहरू हामीलाई पछि आउँछ। प्रेज द लर्ड। दोस्रो हामीलाई पहिलो आउँछ। प्रेज द लर्ड। हामी पहिला आउँदैनौँ, हाम्रो लागि अरूहरू पहिला आउँछ। अरूहरू पहिलो आउँछ। द्याट्स वाट ही थिङ्क। हामी आफ्नो बारेमा सोच्दैनौँ मेरो इच्छा पुरा भयो कि भएन, मेरो अभिलाषाहरू पुरा भयो कि भएन। हामीलाई के छ कि परमेश्वरको इच्छा पुरा भयो र हामी त्यसमा के छौँ? सन्तुष्ट छौँ। प्रेज द लर्ड। हाम्रो सन्तुष्ट केमा छ? प्रभुको इच्छा पुरा भयो, प्रभुलाई धन्यवाद। द्याट सुड बी आवर। त्यसैले जब तपाईँले कल्पना गर्नुहुन्छ तब त्यो कल्पनाहरू गर्नुहोस् जुन परमेश्वर चाहनुहुन्छ। अब तपाईँले भन्न सक्नुहुन्छ अब्राहमले पुरा विश्वलाई देख्यो। ध्यान छ तपाईँलाई? अब्राहमले सबै विश्वलाई देख्यो। कसले भन्छ? परमेश्वरले उहाँलाई भनेको थियो कि मैले तिमीलाई सबै विश्व दिएको छु। यानि अब्राहमले जुन देख्यो देख्नको लागि उसलाई कसले भनेको थियो? कमन भन्नुहोस्। परमेश्वरले अब्राहमलाई भन्नुभयो तिम्रो वंशलाई मैले पुरा विश्व दिएको छु। अब अब्राहमले जुन देख्यो त्यो देख्यो परमेश्वरले उसलाई देख्नको लागि भन्नुभएको थियो। सो डोन्ट सी रङ थिङ्स। एक प्रिस्ट पास्टरले धेरै वर्ष अघि एउटा मेसेज भन्नुभएको थियो। नयाँ नयाँ विश्वासी थिए, मलाई थाहा छैन। एक वर्षमा मैले पास्टरको कतिवटा मेसेज सुने। 1992 देखि लिएर नयाँ विश्वासी किन भनिरहेको छ आफूले आफूलाई। वर्षमा मैले पास्टरको 1992 देखि लिएर 2004 सम्मको जति धेरै मेसेज थियो सबै मैले सुने। यानि म अहिले 1992 देखिको हुँ। ठिक छ नि होइन? प्रेज द लर्ड। त्यसमा म त्यो भन्न सक्छु। 1992 मा पास्टरले सुनाउनु भएको थियो, म सबै सुने। पास्टरको मेसेज थियो मेनी ड्रिम्स डोन्ट बी carried away by many dreams। धेरै सपनाहरूद्वारा यताउता नजाऊ। उहाँको मतलब थियो आफ्नो सपनाद्वारा। त्यो सपनाहरू हेर्नुहोस् जुन परमेश्वरले तपाईँलाई देखाउनु भएको छ। प्रेज द लर्ड। किनभने यसको पुरा हुने के छ? ग्यारेन्टी। र यसले दुनियाँको फाइदा हुन्छ। दुनियाँको फाइदा। हालेलुया। प्रेज द लर्ड। गएर बस्नुहोस्, पेन कपी लिनुहोस् र कुनामा गएर बस्नुहोस् र सोच्नुहोस्। आफ्नो मूल्याङ्कन गर्नुहोस् कि तपाईँ कहाँ हुनुहुन्छ। इन्भेस्ट। प्रेज द लर्ड। धेरै सरल काम छ जुन थोरै मानिसहरूले गर्छन्। केही पनि लाग्दैन यसमा। 5 रुपियाँको कपी, 1 रुपियाँको पेन्सिल र तपाईँ। के सरल काम छ। भन्नुहोला घर छैन। म भन्छु फ्रिजको मुनि बसेर सोच्नुहोस् न, घर आउनेछ। यो छैन भन्ने सोच्ने ठाउँ होइन, यो ठाउँ हो सोच्ने छ भन्ने। ठिक छ? धेरैजना मान्छेले सोच्छन् छैन। म भन्छु कल्पना त गर्नुहोस्। तपाईँले आफ्नो घरको पर्खालहरू देख्न सक्नुहुन्छ? के तपाईँले आफ्नो घरको कलरको देख्न सक्नुहुन्छ? के पर्दाको कलर देख्न सक्नुहुन्छ? That's what you have to see। कल्पना। Praise the Lord। मलाई हरेक साँझ देखाइदिन्छ कि हो सबै स्टेडियम एक दिन भर्ने छु। सबै स्टेडियम जब म मेरो आँखा बन्द गर्छु तपाईँ यो सबै देख्दछु। एक दिन हुनेछ जब म भारतमा सबै स्टेडियम भर्ने छु। एक दिन हुनेछ जब भारतको सबै सडकहरू खाली हुनेछन् र मानिसहरूले सोधिनेछन् कहाँ जाँदैछौ? सुनिनेछ पास्टर आइजेकले सुन्न काठमाडौँ जाँदैछु। Praise the Lord। That's what I see। What are you seeing?
तपाईँ के देख्दै हुनुहुन्छ, तपाईँ के देख्दै हुनुहुन्छ म्याटर गर्दछ। एकअर्कालाई सोध्नुहोस् के देख्दै हुनुहुन्छ, देख्नुहोस्, भन्नुहोस् देख्नुहोस्, सरलाई नहेर्नुहोस् तर देख्नुहोस्। प्रेज द लर्ड। के तयार हुनुहुन्छ बुद्धिको वचनको लागि? कि अब हामीले अघिल्लो पल्ट कहिले सकाएका थियौँ? उपदेश 9 अध्याय 7 पदमा रोकेका थियौँ र सुरु गर्नेछौँ चाँडै चाँडै। हुन्छ 6 पदबाट सुरु गर्नेछौँ। आफ्नो अघिल्नी चालहरू छोडिदेऊ र तिमी बाँच्नेछौ, समशक्तिको मार्गमा हिँड। यहाँ चाहिँ तपाईँहरूलाई मैले भनेको थिएँ, जो मूर्ख छन् उनीहरूलाई जिन्दगीबाट निकाल्नुहोस्, फटफटबाट निकाल्नुहोस्। किनकि जति धेरै ढिलो जिन्दगीमा हुन्छ तबसम्म तपाईँ मसँग जिरहनु भएको छ। प्रेज द लर्ड। हो नि, परमेश्वर कहिलेकाहीँ वचन बोल्नुहुन्छ तब कभर गरेर बोल्नुहुन्छ। फेरि भन्नु होला कसरी कभर गरेर हुन्छ? भन्छु आफ्नो शरीरलाई हेर्नुहोस्, तपाईँले परमेश्वरको बुद्धि देख्नुहुनेछ। उहाँले हामीभित्र किडनी लगाउनु भयो, मांसपेशीहरू बनाउनु भयो, सबै बनाउनु भयो। उहाँलाई थाहा थियो यति नै छोड्यो भने केही मानिसहरूलाई हार्ट एट्याक आउनेछ, तब त्यसमाथिबाट स्किन चलाउनु भयो। त्यसले कहिलेकाहीँ परमेश्वरको वचनले के गर्दछ, यसलाई सुन्दर तरिकाले गर्नुहुन्छ। जसरी उहाँले यहाँ के लेख्नुभयो, कुनै अज्ञानी चालहरू छोडिदेऊ र तिमी बाँच्नेछौ। उहाँले यो पनि भन्न सक्नुहुन्थ्यो, अज्ञानी चालहरू चल्छौ भने तिमी मर्नेछौ। त्यो के जस्तो हुन्थ्यो, स्किन बिनाको वचन जस्तो। बुझ्नुभयो? कतिजनाले बुझ्नु हुँदैछ? लो बुझ्दै हुनुहुन्छ नि होइन? के हुन्थ्यो, आफ्नो अज्ञानी चालहरू चल्छौ भने मर्नेछौ। के हुन्छ, बिना स्किनको हड्डी देखिन्थ्यो। तर प्रभु यस्तो हुनुहुन्न, कहिलेकाहीँ मैले देखाउनुहुन्छ। प्रेज द लर्ड। ओके, नेक्स्ट। जसले गिल्ला गर्ने व्यक्तिले सुधार्छ त्यसले अपमान निम्ति आउँछ, जसले दुष्ट मानिसलाई हप्काउँछ त्यसले दुर्व्यवहार बेहोर्नुपर्छ। ओके, नेक्स्ट। गिल्ला गर्नेलाई नहक न त त्यसले तँलाई घृणा गर्नेछ, बुद्धिमान मानिसलाई हक र त्यसले तँलाई प्रेम गर्नेछ। प्रेज द लर्ड। याद आउँदैछ जुन हामीले अघिल्लो पल्ट कुरा गरेका थियौँ? बाइबलले भन्दछ मेरो प्रजा ज्ञानको अभावमा नष्ट हुँदैछ। कुन चाहिँ ज्ञान? परमेश्वरको ज्ञान। कुन चाहिँ ज्ञान? कसको ज्ञान? परमेश्वरको ज्ञान। बाइबल सेज नलेज अफ होली इज विजडम। ओ गॉड, नलेज अफ होली इज विजडम। प्रभुको ज्ञान बुद्धि हो। When I saw it, I say, oh Lord Jesus, it's the knowledge of holy is wisdom. प्रभुको ज्ञान बुद्धि हो। जब तपाईँ परमेश्वरलाई चिन्नुहुन्छ तब तपाईँ बुद्धिमान हुनुहुन्छ। त्यो भर्खरै मैले तपाईँलाई सिकाइदिएँ। मैले भने अज्ञानी चालहरू छोडिदेऊ। अनि त्यहाँ कसरी देख्दैछु त्यो? पनि वचन पढ्नुहुन्छ, अज्ञानी चालहरूलाई छोडिदेऊ, जीवित हुनेछौ। त्यहाँ मैले तपाईँलाई नयाँ फ्लेभर देखाएन र? तपाईँले यो पनि भन्न सक्नुहुन्थ्यो, अज्ञानी चालहरू चाल्दछौ भने मर्नेछौ। र मैले तपाईँलाई बडीको एक्जाम्पल दिइदिएँ। तपाईँ कहाँबाट देखिरहेको छ? बुद्धि। प्रेज द लर्ड। हालेलुया। एफएसी 4:14। ताकि हामी बालकहरू जस्ता नहौं, लेखेको छ त्यहाँ। परमेश्वर चाहनुहुन्न कि तपाईँ बालक जस्तै रहनुहोस्। अब तपाईँले भन्न सक्नुहुन्न, प्रभु हामी बालक हौँ। तपाईँले भन्नुहुन्छ किन छौ? यहाँ त लेख्नु भएको छ नि होइन, बालक जस्तो नहौ। परमेश्वर चाहनुहुन्न मूर्ख रहौ, लेखेको छ त्यहाँ। त्यसरी हामी खाली अघि पछि हुर्काएका धार्मिक सिद्धान्तले प्रत्येक बतासले र मानिसका जाल झेल धूर्तता र फट्याइले यताउता उडाएका बालक जस्तो नहौ। यदि तपाईँ बालक रहनुहुन्छ भने तब दुनियाँवालाहरूले तपाईँलाई के गर्नेछ? ढल्यो नि दिल भयो नि साँझ। कसैले यताबाट ढकाल्छ, कसैले उताबाट ढकाल्छ। ल्याएर भन्छ मास्क लगाऊ, लाउनु पर्छ। फेरि पनि भन्छ नलगाऊ, अनि भन्छ लाउनु पर्दैन। सबैजना मानिसहरू सबैवटा कुराहरू, तपाईँ बालक हुनुहुन्छ त्यसकारण तपाईँलाई सबैजना मानिसहरूको सबैवटा कुरा सुनिन्छ, हामी सुन्दैनौँ। प्रेज द लर्ड। हामीलाई केही समस्या हुँदैन। अब तपाईँले मलाई 1.5 लाख चोटि भन्नुहोस् भ्याक्सिन लिनुपर्छ, तब पनि मैले केही बुझ्दिनँ। उनीहरूको चतुराई र ठग विद्याबाट यताउता घुमाएको हुन सक्दिनँ। अब तपाईँ बालक हुन सक्नुहुन्न, लेखेको छ त्यहाँ। मानिसहरूको ठग विद्या र चतुराईबाट सोच्नुहोस् आफै। त्यहाँ भनिएको छ मानिसहरूको साथ के छ? ठग विद्या। उनीहरूको विद्या ठग्नको लागि हो। प्रेज द लर्ड। उनीहरू सबै ठगहरू हुन्। एकअर्कालाई भन्नुहोस् मानिसहरू ठगहरू हुन्। अब धेरै बुझ्नुभयो नि होइन? ठग भयो भने के हुन्छ? नटर बलाल, त्यो नाम सम्झेर तपाईँले बुझ्नुभयो होला। ताकि हामी अघि बालक नहौँ, किनभने बालक के हुन्छ? हरेक ठाउँमा घुमाइन्छ। कोही भी उनको कुछ भी सिखा सकता है। जसले पनि उसलाई जे पनि सिकाउन सक्छ। उनीहरूलाई जे सिकेको पनि घुटको पिलाउन सकिन्छ। उनीहरू बालकहरू हुन्, उनीहरूलाई केही बुझ्दैनन्। तर भन्नुहोस् म बुद्धिमान हुँ। त्यसै गरी भन्नुहोस् म बुद्धिमान हुँ, म बुद्धिमान हुँ। ताकि हामी अघि बालक नहौँ जो मानिसहरूको चतुराई र ठग विद्याबाट, उनीहरूको भ्रमको युक्तिहरूबाट, उपदेशको हरेक झोकाबाट उछालियौँ, यताउति घुमाइरहौँ। भन्नुहोस् यो मेरो भविष्य होइन। प्रेज द लर्ड।
खुसी भएर भन्नुहोस् यो मेरो भविष्य होइन, म यो हुन दिन्न। ठिक छ, यो तपाईँको रेस्पोन्सिबिलिटी हो। परमेश्वरले भन्नुभयो उहाँले तपाईँलाई बचाउनु हुनेछ। परमेश्वरले भन्नुभयो तिमी बालक नरहौ र तिमी बचिरहौ। तिमी बालक रह्यौ भने तिमी बाँच्ने छैनौ। परमेश्वरले केही गर्न सक्नुहुन्न, उहाँको हातमा के पनि छैन यो मामलामा। उहाँले भन्नुभयो तिमी बालक नहौ ताकि तिमी घुमि नरहौ, यो तिम्रो काम हो। बुद्धिमान हुनु तिम्रो काम हो, मेरो काम होइन। मेरो काम हो भन्नु कि के बनौँ, र बुद्धिमान हुनु कसको काम हो? तिम्रो काम हो। त्यसैले बुद्धिमान भन्नुहोस्, एकअर्कालाई भन्नुहोस् बुद्धिमान बनाऊ, बुद्धिमान बनाऊ। प्रेज द लर्ड। ताकि हामी अघि बालक नहौँ। त्यसैले यो तपाईँको काम हो। ठिक छ, पहिलो कोरिन्थी 16:13 सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थ्य बन, जागिरह, बुद्धिमान बन। त्यसैले तपाईँ सुत्न सक्नुहुन्न आफ्नो दिमागमा, जागिरहनुहोस्। किनभने चोरले पनि चोरी कहिले गर्छ? जब तपाईँ सुत्नुहुन्छ। जब तपाईँले आफ्नो दिमाग बन्द गर्नुहुन्छ, सोच्नलाई बन्द गर्नुहुन्छ, तब जोसुकै पनि तपाईँलाई धोका दिएर जान सक्छ। उहाँले के भन्दै हुनुहुन्छ? जागिरहनुहोस्, विश्वासमा रहनुहोस्, साहसिलो हुनुहोस्, सामर्थ्य हुनुहोस्। प्रेज द लर्ड, हालेलुया। र सुतिरहेको बलवान मानिस पनि के हो? मुली होइन र? तपाईँ खली हुनुहुन्छ 12 फुटको र सुतिरहनु भएको छ, बेकार हुनुहुन्छ तपाईँ होइन र? तपाईँ के कामको हुनुहुन्छ? हुनुहुन्न। त्यो मानिसलाई मार्नु के हो? सजिलो। बर्बाद गर्नु के हो? सजिलो। परमेश्वरले के भनिरहेको छ? सतर्क रहो, सतर्क रहो। तपाईँ सुत्न सक्नुहुन्न। प्रेज द लर्ड। त्यसको मतलब के हो? जागरको मतलब के हो? जिरहनुहोस्। तपाईँ वचनको हिसाबले जिरहनु भएको छ या छैन? हरेक कदम कसको हिसाबले उठाउनुहोस्? वचनको हिसाबले। हरेक कदम जागर रहनुहोस्। एकअर्कालाई भन्नुहोस् जागर रहनुहोस्, जागर रहनुहोस्। सुन्दै हुनुहुन्छ तपाईँ? के गर्नुहोस्? वचनको हिसाबले जिरहनुहोस्। प्रेज द लर्ड। हुन्छ, हामी हेर्नेछौँ कहाँसम्म पुगेका थियौँ हामी? 8। ओके। गिला गर्नेहरूलाई नहप्का, न त त्यसले तँलाई घृणा गर्नेछ। बुद्धिमान मानिसलाई हप्का र त्यसले तँलाई प्रेम गर्नेछ। तपाईँले कसैलाई गाली गर्नुभयो, उसले तपाईँले भने म तँलाई मार्नेछु, एउटा मूर्ख पाइयो। एउटा टाढ रहनुपर्छ। त्यसले कहिलेकाहीँ तपाईँलाई लाग्छ किन पास्टरले गाली गर्दै हुनुहुन्छ? म भन्दैछु म सबै मूर्खहरू खोज्दैछु। पास्टरको गाली सुनेर भाग्न चाहन्छ, म भन्छु एउटा मूर्ख भेट्यो, योबाट टाढ रहनुपर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? नेक्स्ट, बुद्धिमानलाई अति दे र त्यो झन् बडो बुद्धिमान हुनेछ। निजले शिक्षा देऊ र त्यसले आफ्नो ज्ञान अझ बढाउनेछ। त्यो वचन हो। यसलाई प्यारलमा सायद म देखाउँदिनँ। तपाईँले भन्नुहुन्छ जोसँग छ त्यसलाई दिइनेछ, जोसँग छ त्यसको भएको पनि खोजिनेछ। त्यसले यो वचनले बुद्धिको कुरा गरिरहेको छ। तपाईँले भन्छ नि होइन, जोसँग छ त्यसलाई दिइनेछ, जोसँग छैन, जोसँग छ त्यो लाग्छ उसँगबाट पनि लियो। त्यो कुरा चल्दैछ त्यहाँ बुद्धिको। यो बुद्धिमानको बुद्धि बढाइनेछ। मूर्खसँग जुन थोरै बचेको छ त्यो पनि लिइनेछ। You got to be wise. बुद्धिमान हुनुभन्दा अरू कुनै विकल्प छैन। प्रेज द लर्ड। त्यसलाई भन्नुहोस् बुद्धिको कुनै विकल्प छैन। भन्नुहोस् बुद्धिको कुनै विकल्प छैन। तपाईँले भन्लान् दाइ हामी बुद्धिमान छैनौँ, तब हामी के गरौँ? भन्नुहोस् आफ्नो टाउकोमा बाँध कि ढुङ्गा र कुद। त्यो गर्न सक्दैन होइन र? किनभने बुद्धिको कुनै विकल्पै छैन। बुद्धि त लिनुपर्छ। प्रेज द लर्ड। नेक्स्ट, ओ दिस इज ह्युज। परम प्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो। प्रेज द लर्ड। यो वचन हो जुन मैले पनि पहिला पढेको थिएँ। र परम पवित्रको ज्ञान नै तमशक्तिको बुद्धि हो। तमशक्ति हो लेखेको छ त्यहाँ। परम प्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो। यहाँनिर तपाईँले सबैभन्दा पहिला बुद्धिले सुरुवात गर्नु छ भने पहिला कोसँग डराउन सुरु गर्नुहोस्? परमेश्वरसँग। मैले तपाईँलाई भने परमेश्वरसँग डराउनुको मतलब के हो? उहाँले भन्नुहुन्छ त्यो गर्नुहोस्। I fear the Lord. I fear the Lord. तपाईँले भन्नुहुन्छ मलाई यो गर्नु हुँदैन, गर्दैन। मलाई याद धेरै वर्ष पहिले म घडी लाउँथेँ, घडी लगाइरहेको थिएँ। पवित्र आत्माले भन्नुभयो त कहिले पनि घडी लगाएर प्रिच गर्ने छैनस्। अहिले तपाईँले मलाई कहिले पनि घडी लाउनु भएको देख्नुहुन्न। किनभने म चेन लगाएर प्रिच गर्दा मलाई तेरो चेन पसन्द राम्रो छैन, लाग्दैन, मलाई तेरो चेन राम्रो लाग्दैन। यो होइन कि यो एउटा गल्ती हो, त्यो मेरो लागि इन्स्ट्रक्सन थियो। यो
यो होइन कि सबैजना मानिसले घर ल्याउन बन्द गर्नुहोस्, ठिक छ? यो मसँग थियो। प्रेज द लर्ड। त्यसैले परमप्रभुको भय मान्नु नै के हो? बुद्धिको सुरुवात हो। परम पवित्र, यो नै मैले भनेको थिएँ नि होइन? नलेज अफ द होली इज अन्डरस्ट्यान्डिङ इज विजडम। जब तपाईँले परमेश्वरले जान्नुहुन्छ तब तपाईँ बुद्धिमान हुन सक्नुहुन्छ। लेखेको छ त्यहाँ, लेखेको छैन र? लेखेकै छैन। हुन्छ त्यसले पढ्नेछौँ एम्प्लिफाइड क्लासिकबाट, पढ्नेछौँ बेसिक बाइबल इङ्ग्लिसबाट, र त्यसको हामी अरू केही कुरा हेर्नेछौँ। धेरै नै राम्रो कुरा छ त्यहाँ। एएमपिसी Reverend and worshipful fear of the Lord is the beginning, the chief and choice part of wisdom. So beautiful. परमेश्वरको आदरयुक्त आराधनाले भरिएको डर बुद्धिको सुरुवात हो, सबैभन्दा उच्च र सबैभन्दा चुनिएको भाग हो। Praise the Lord. And the knowledge of the Holy One is insight and understanding. र पवित्रको ज्ञान, अन्तर्ज्ञान र के हो? समझ। जबसम्म तपाईँले परमेश्वरलाई जान्नुहुन्न तपाईँ बुद्धिमान हुन सक्नुहुन्न। यसको मतलब यो हो, इफ यु वान्ट टु बी वाइज यु मस्ट नो गड। जब परमेश्वरलाई जान्नुहुनेछ तब बुद्धिमान आफै हुन थाल्नुहुनेछ। बुद्धिमान, मबाट गल्ती हुन असम्भव छ। म तपाईँलाई सधैँ भनेको छु, यदि म बिहान गल्ती गर्ने मन बनाउँछु भने पनि आजसम्म त्यो हुँदैन, बिकज आई अन्डरस्ट्यान्ड गड। र मैले यो यस कारण भनेको छैन कि म आफ्नो बढाइ गर्दैछु। तपाईँलाई भन्दैछु यो जीवन सम्भव छ, बिना गल्तीको जीवन सम्भव छ। र त्यसको लागि तपाईँलाई के चाहिन्छ? परमेश्वरको ज्ञान। ओ व्हाट अ ब्लेसिङ टु नो गड। परमेश्वरले जान्नु कति धेरै ठुलो आशिष हो। मानिसहरूले बुझेको भए राम्रो हुन्थ्यो। हुन्छ बिबी। Fear of the Lord is the start of his wisdom. परमेश्वरको भय बुद्धिको आरम्भ हो। The knowledge of a holy one give a wise mind. देख्नुभयो तपाईँले? पवित्र परमेश्वरले जान्नु के हो? बुद्धिमान दिमाग। त्यसैले जब तपाईँले आफ्नो बाइबल पढ्नुहुन्न, देख्दै हुनुहुन्छ तपाईँले आफ्नो जीवनमा के गर्दै हुनुहुन्छ? लागिरहेको छ 12 घण्टा जागिर गरेर हामी बुद्धिमान बन्दैछौँ। होइन, तपाईँ हुनुहुन्न। भन्छ जब तपाईँ बाइबल 12 घण्टा पढ्न सुरु गर्नुहुन्छ नि, 4 घण्टा तपाईँलाई बाइबल सबै कुरा हुनेछ। यो होइन कि साथीहरूसँग समय बिताउनुहुन्न, पिक्चर हेर्नु, आफन्तहरूसँग उनीहरूको विवाहमा नाच्नु। यो कुराहरू तपाईँको लागि जरुरत हुन्छ जब तपाईँ बुद्धिमान बन्नुहुन्न। र जब तपाईँले जान्नुहुन्छ बुद्धि कहाँबाट आउँछ, लेखेको छ त्यहाँ। And the knowledge of a holy one gives us wise mind. परमेश्वर ज्ञानले के दिन्छ? बुद्धिमान दिमाग। परमेश्वरको ज्ञान, यो होइन कि जिन्स। प्रेज द लर्ड। हुन्छ नि धेरैजना मान्छेले भन्छन् ओ पिक्चर आएको थियो नि भिक्की डोनर भनेको थियो बुद्धिमान मानिसको जिनबाट बुद्धिमान मानिस आएको थियो। त्यो हुन्छ नि टिचरको बच्चा कति धेरै मूर्ख हुन्छ हामी देख्छौँ नि। राम्रो जोक देख्नु भएको छैन र? दिनु भएको छैन? सबैभन्दा मूर्ख कसको बच्चाहरू हुन्थ्यो? टिचर्सको। ऊ भन्थ्यो यिनीहरूको जिन कहाँ गयो? हामीले देख्यौँ सामुएल देखेको थिएन र? सामुएलको छोराले के गर्दै थियो? उल्टो सुल्टो कुराहरू। तब सामुएलको जिन कहाँ गयो? दाउदको छोरा अब्सलोमले गल्ती गरेन र? दाउदको जिन्स कहाँ गयो? बाइबलले भन्दछ बुद्धि कहाँबाट आउँछ? बाइबलबाट। प्रेज द लर्ड। जब तपाईँले आफ्नो बच्चालाई के बनाउनु भयो? इन्जिनियर। तपाईँले बाइबल पढाउनु भएन, तब तपाईँले मूर्ख इन्जिनियर बनाउनु भयो। केही छैन, बाइबल हामी पढ्नेछौँ, तिमी पढ। भन्छ के गर्यो यो? के गर्नुभयो अहिले? यदि तपाईँको बच्चालाई पनि बुद्धिमान बनाउनु छ भने पहिला यसलाई के पढाउनुहोस्? बाइबल। किताबबाट ऊ बुद्धिमान बन्दैन। किताबले उसलाई लेख्न पढ्न सिकाउन सक्छ, बुद्धिमान बनाउन सक्दैन। हुन्छ कि? यसरी किन हेर्दै हुनुहुन्छ? यदि म तपाईँलाई लुट्दैछु, लुट्न त दुनियाँले लुटे, म तपाईँलाई भन्दैछु ठिक कुरा। प्रेज द लर्ड। लेखेको छ यहाँ, पढ्नुहोस्। Knowledge of the Holy One gives us wise mind. So if you want to be wise, read your Bible. You will be so wise, so wise. तपाईँको बुद्धिको कुनै सीमा हुने छैन। हालेलुया। हुन्छ यशाया 11:2। And the spirit of the Lord shall rest upon him. The spirit of wisdom and understanding, spirit of counsel and might, the spirit of the knowledge and the fear of the Lord. परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ। बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा। यो एउटा आत्मा हो, आत्मा। धेरैले परमेश्वरसँग डर लाग्दैन। कुनै पनि कुराबाट उनीहरूलाई डर लाग्दैन। यदि तपाईँ उनीहरूमध्ये एक हुनुहुन्छ भने यो प्रार्थना गर्न सुरु गर्नुहोस्, ठिक छ?
कि मसँग परमेश्वरको हातमा छ, बुद्धि समझको हातमा छ, सल्लाह र शक्तिको हातमा छ, परमेश्वरको भयको हातमा छ। ठिक छ, भन्नुहोस् म भित्र परमेश्वरको भयको हातमा छ। सुन्दै हुनुहुन्छ तपाईँ? अब कहिलेकाहीँ म मानिसहरू गल्तीलाई देख्दछु, म भन्छु कि डर लागेको थिएन र? डर लागेन? अफरिङ परमेश्वरमा तपाईँले गलत भन्नुभयो, म भन्छु डर लागेन? डर कहाँ गयो परमेश्वरको? तपाईँ एउटा सेलर हुनुहुन्छ, तपाईँबाट 2 महिनादेखि अफरिङ दिइरहेको छैन, जसले तपाईँलाई फोन गरेछ त्योबाट तपाईँ भाग्दै हिँडिरहनु भएको छ। भन्दैछु डर कहाँ गयो प्रभुको? प्रभुको डर कहाँ छ? यो प्रभुको डर कहाँ छ? धेरै लाग्दैन परमेश्वरबाट डर। जे मनमा आउँछ त्यो भनिरहन्छन्, जे मनमा लाग्छ झुट बोलिरहन्छन्। म त जब बाटोमा हिँड्छु तब पनि म परमेश्वरसँग डराएर हिँड्छु। आई फियर। कोही मसँग लड्न आउँछ म लड्दिनँ, किनभने परमेश्वरले भन्नुभएको छ लडाइँ नगर, परमेश्वरको भय। प्रेज द लर्ड। प्रभुको भय। र बसेर म त्यो हरर पिक्चरहरू हेर्दिनँ, किनभने परमेश्वरले भन्नुभएको छ हरर पिक्चरहरू हेर्छौ भने निस्केर शैतान तिम्रो घरमा आउनेछ। म त्यो हेर्दिनँ। मसँग यहोवाको भय छ, परमेश्वरको डर छ ममा। प्रेज द लर्ड। यही बाइबलले भन्दछ, पास्टरले भन्नु पनि होइन, साराले हागारलाई समस्या गर्दै थिएन र? हागार भागेर कहाँ गयो? जङ्गलमा। परमेश्वरले भन्नुभयो हागारलाई, हागार तिमी यहाँ के गर्दैछौ? उसले भने मेरो मालिकनीले मलाई धेरै सताउनुहुन्छ। परमेश्वरले के भन्नुभयो? भागेर जाऊ, आफ्नो मालिकनीसँग फेरि जाऊ। मालिकनीसँग म भन्छु यहाँ कुन चाहिँ बुद्धि चाल्नु भएको छ? यु क्यान रन फ्रम पास्टर, यु रन फ्रम मी, गड इज आउट अफ योर लाइफ। परमेश्वर तपाईँको जिन्दगीबाट बाहिर हुनुहुन्छ। तपाईँ जेसुकै गर्नुहोस् केही पनि हुनेवाला छैन, चाहे म कति दुष्ट किन नहुँ। प्रेज द लर्ड। प्रभुले फेरि पनि कहाँ पढाउनु हुनेछ? मसँग। प्रभु यस्तै हुनुहुन्छ, जानुहोस् बाइबल गएर पढ्नुहोस्। प्रेज द लर्ड। हालेलुया। हेलो, सुन्दै हुनुहुन्छ तपाईँहरू? परमेश्वर तपाईँलाई बदला लिन भन्नुहुने छैन। भन्नुहोस् म भित्र परमेश्वरको भएको आत्माले काम गरिरहेको छ। ठिक छ, भन्न सक्नुहुन्छ यो? नेक्स्ट हुन्छ, अघि हामी जानेछौँ गाह्रोपन। ओ लर्ड ब्युटिफुल। मोद्वारा, कोद्वारा? को कुरा गर्दै हुनुहुन्छ यहाँ? स्पिकर को हुनुहुन्छ? बुद्धि। हेलो, अनि हाम्रो वक्ता को हुनुहुन्थ्यो? बुद्धि बोल्दै हुनुहुन्छ नि होइन सुरुबाट? किनभने मद्वारा, कोद्वारा? बुद्धिद्वारा, कोद्वारा? एकअर्कालाई भन्नुहोस् बुद्धिद्वारा के हुनेछ? आयु बढ्नेछ। तपाईँ बुद्धिमान हुनुहुनेछ तब तपाईँ सही खानुहुनेछ, सही पिउनु हुनेछ। बुद्धिले तपाईँलाई गलत खाना पनि दिने छैन। बुद्धि एउटा बल हो, ध्यान दिनुहोस्, बुद्धि एउटा बल हो। तपाईँ गलत खाना जानुहुनेछ, बुद्धिले भन्नेछ होइन, यो हुँदैन। तपाईँले धेरै सिक्नु हुने छैन, त्यही बुद्धिले तपाईँको पेट खराब गर्नेछ। मलाई थाहा छ केही मानिसहरू किन पेट खराब हुन्छन्, उनीहरूलाई बुद्धि आउँछ अर्कोपल्ट नखाऊ भनेर। प्रेज द लर्ड। मद्वारा तिम्रो आयु बढ्नेछ अनि तँ दीर्घायु हुनेछ। प्रेज द लर्ड। कोद्वारा, कोद्वारा? बुद्धिद्वारा। एकअर्कालाई भन्नुहोस् बुद्धिद्वारा, बुद्धिद्वारा, कोद्वारा? कसैले एएमपीमा पढ्न सक्नुहुन्छ? एएमपीसी। For by me wisdom from God. Can you see? For by me. मैले न्युट्रिसनको बारेमा सिक्न सुरु गरेँ। कुन चाहिँ खाना ठिक हो, कुन चाहिँ खाना गलत हो, कहिले खाने के नखाने, गुगलमा धेरै इन्फर्मेसनहरू, न्युट्रिसियसको मैले हायर गरेँ धेरै इन्फर्मेसनहरू। म सेटिस्फाइड थिइनँ। आफै पनि फुड टेक्नोलोजी तपाईँहरूलाई थाहा छ नि होइन, मलाई पनि फुडको राम्रो ज्ञानहरू छन्, म सेटिस्फाइड थिइनँ। मैले भने परमेश्वर कहाँबाट थाहा पाउने? भन्नुभयो गएर पुरानो नियम पढ, त्यहाँ मैले भनेको छु के खानुपर्छ के खानु पर्दैन, मैले थाहा पाउनेछस् कसरी खानुपर्छ। द्याट्स नाइस। सो आई लर्न माई विजडम। कहाँ छ सबै? बाइबलमा छ। मैले थाहा गरेँ ज्युज लोक मानिसहरूले के खान्थे, मैले सबै स्टडी गरेँ। ज्युजको खानेपिउने तरिका के थियो? ज्युज यहुदी इजरायलमा धेरैजना उनीहरूको स्टडी गरेँ मैले सबै, अनि भने ओके यो हो पौष्टिक फुड। For by me wisdom from God, your days shall be multiplied and the years of your life shall be increased. बुद्धिद्वारा, के द्वारा? बुद्धिद्वारा। तपाईँलाई बुद्धि आउँछ तपाईँ हरेकसँग लड्नुहुन्न, धेरै कराउनुहुनेछ भने त मर्नुहुनेछ। प्रेज द लर्ड। हालेलुया। फिलिपी 4:8 के लेखेको छ?
अन्त्यमा भाइ हो जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसँग छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। यो बुद्धि हो। जब यसको हिसाबले जिउनु हुनेछ तब तपाईँलाई क्यान्सर हुनेछ, न त हाई ब्लड प्रेसर हुनेछ, हृदय धड्किन्छ, न त पसिना आउनेछ। र जब तपाईँले सबैको नराम्रो कुरा देख्नुहुन्छ र बिहानदेखि बेलुकासम्म त्यसकै मनन गर्नुहुन्छ भने हार्ट एट्याक जरुर आउनेछ। लेखेको छ हे भाइहरू हो जे कुरा सत्य छ, रे उसले मसँग झुटो बोल्यो, उसले मसँग झुटो बोल्यो, उसले मसँग झुटो बोल्यो, मनन गर्न बन्द गर्नुहोस्। जे सत्य बोल्यो त्यसमा मनन गर्न सुरु गर्नुहोस्। प्रेज द लर्ड। केमा मनन गर्नुहोस्? सत्यतामा। जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरा पवित्र छ, जे कुरा श्रेष्ठता छ, जे कुरा कृपामय छ, त्यसबाट खुसी मिल्छ, त्यसमा मनन गर्नुहोस्। यी नै केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यही कुराको विचार गर। नेक्स्ट 12 दिस इज ब्युटिफुल। के लेखेको छ पढ्नुहोस्। 1 2 3 1 2 3 पढ्नुहोस्। कहिले नै बेहोर्ने छस्। बुझ्नुभयो? हामी बुद्धिमान किन बन्दैछौँ? फल नै तपाईँले भोग्नुहुनेछ। लेखेको छ यहाँ। यदि त बुद्धिमान भइस् भने बुद्धिको फल कहिले भोग्नेछ? तैँले। अनि के लेखेको छ? दण्ड पनि केवल तैँले नै भोग्नेछस्। तपाईँले नै डिसाइड गर्नु छ बुद्धिमान गर्ने कि गिल्ला गर्नेवाला। के भन्नुपर्छ? एकखेल सोध्नुहोस्। अहिलेसम्म कसैले नि कोहीले बोलिरहेको छैन। सोध्नुहोस् एकपल्ट। कसैले रिसाउनु भएको छ? के भन्नुपर्छ? अथवा गिल्ला गर्नेवाला? म विवाहमा पनि जोग गर्दिनँ। कसैले मलाई सोध्यो तपाईँ विवाहमा किन जोग गर्नुहुन्न? किनभने विवाह परमेश्वरले बनाउनु भएको हो। बाइबलमा छ विवाह। विवाहको जुन जोग हुन्छ त्यसले बोल्दा पनि बोल्दिनँ, पढ्दा पनि पढ्दिनँ, सुन्दा पनि सुन्दिनँ। दुईजनाको विवाह भयो, श्रीमान यस्तो श्रीमती यस्तो, म सुन्दा पनि सुन्दिनँ, बोल्दा पनि बोल्दिनँ। यति धेरै बुद्धिमान छु। किनभने त्यो ठट्टा हो। ठट्टाको मतलब के हो? परमेश्वरको चिजहरूको विरुद्ध के गर्दै हुनुहुन्छ? मजाक। जुन कुरालाई परमेश्वर पवित्र भन्नुहुन्छ म त्यसको विरुद्ध जोग पनि गर्दिनँ। किनभने मलाई ठट्टा गर्नेवाला बन्नु छैन। किनभने म दण्ड भोग्दिनँ। त्यसरी नबन्नुहोस् ती मानिसहरू श्रीमान श्रीमतीको जोगमा गर्छन्, विवाहको जोगमा नगर्नुहोस्। यदि दण्ड पाउनुहुनेछ। प्रेज द लर्ड। फेरि भन्नुहुनेछ हामीसँग किन भयो? कसले भनेको यो ठट्टा गर्नु भनेर? प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? र बुद्धिमान हुनुहुन्छ भन्ने फल कसले खानेछ? पास्टर राइज। बुद्धिमान हुनुहुन्छ भन्ने फल कसले खानेछ? तपाईँ या म? तपाईँ किन नभन्ने त? प्रेज द लर्ड। नेक्स्ट। यसलाई हामी इजी इङ्ग्लिसमा नि पढ्नेछौँ। कुनै अझ राम्रो कुराहरू। इफ यु आर वाइज यु विल रिसिभ गुड थिङ्स। यदि तिमी बुद्धिमान छौ भने राम्रो कुराहरू पाउनेछौ। इफ यु थिङ्क द एडभाइस वर आर इम्पोर्टेन्ट, इफ यु डु ब्याड थिङ्स विल ह्यापन टु यु। तिमीलाई लाग्छ बुद्धिमानी कुरा बेकार हो, यदि तिमी यस्तो गर्नेछौ भने तिमीसँग खराब कुरा हुनेछ। त्यसैले धेरैसँग किन खराब कुराहरू हुन्छन्? किनभने उनीहरूलाई बुद्धिमानीको कुरा मूर्खता लाग्छ। लेखेको छ त्यहाँ। But if you think the advice were not important, if you do, bad things will happen to you. धेरैसँग खराब कुराहरू हुन्छन् तर मसँग हुँदैन। मसँग केही खराब हुँदैन। प्रेज द लर्ड। हालेलुया। हुनुहुन्छ के मसँग? If you are wise, you will receive good things. यदि तिमी बुद्धिमान छौ भने के गर्नेछ? असल चिजहरू के प्राप्त गर्नेछौ? असल कुराहरू, असल चिजहरू। यदि तिमी के छौ भने बुद्धिमान। हालेलुया। प्रेज द लर्ड। 13 यहाँ महिलाहरूको लागि लेखेको छ। मूर्खता भनिने स्त्री चर्की हुन्छ, त्यो अनुशासनहीन र अज्ञानी हुन्छ। बुद्धिमान स्त्रीहरू बुद्धिमान हुन जरुरी छ। ठिक छ? स्त्रीहरू जसले बक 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 गर्छ उनीहरूलाई केही थाहा हुँदैन। उनीहरूलाई जेसुकै भने पनि मान्ने छन्। मलाई केही पनि थाहा थिएन, जसले मलाई केही भनेको थियो। म भन्छु किन थाहा थिएन र यार? मूर्खता भनिने स्त्री बक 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 बक। तर तपाईँ नबन्नुहोस्। ठिक छ? प्रेज द लर्ड।
त्यसलाई हरेक कुरामा बाग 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 म त छोरो छु केही पनि जान्दिनँ। बुद्धिमान मानिस चुप रहन्छ, मूर्खताहरू धेरै बोल्दछन्। प्रेज द लर्ड। एएमपी हुन्छ एएमपीसी A foolish woman is why a foolish woman is noisy. She is simple and open to all forms of evil. Can you see this? मूर्ख स्त्री के हो? धेरै बोल्दछ, सोझो छ र हरेक दुष्ट कुराको लागि खोलिएको छ। She willfully and recklessly knows nothing whatever of evil value. ऊ इच्छापूर्वक अथवा असावधानीपूर्वक त्यो कुराहरूलाई जान्दैन जुन अनन्त महत्त्वको छ। लेखेको छ त्यहाँ। नभन्नुहोस् तपाईँ इच्छापूर्वक बाइबल पढाउनु भएको महिला हुनुहुन्छ, असावधानीपूर्वक तपाईँ बाइबल पढाउनु भएको छैन। तपाईँको लागि पति परमेश्वर हो। भन्छु कुन चाहिँ बाइबलबाट हो पति परमेश्वर? पतिलाई इज्जत गर्नु राम्रो हो, तर परमेश्वर बनाउनु गलत हो। म भन्न सक्छु केही फरक पर्दैन। तपाईँको नियम के छ र? तपाईँलाई खराब लाग्न सक्छ, तर सत्य बोल्नुपर्छ कसैलाई, किनभने हाम्रो समाजमा यी चिजहरू यति धेरै गहिरिएको छ। कसैलाई त हात हालेर निकाल्नुपर्छ गन्दगीलाई। प्रेज द लर्ड। हालेलुया। Foolish woman is noisy. She is simple and open to all forms of evil. स्त्रीहरू जो 17को वर्षमा फस्दछन् उनीहरूले जुनसुकै मानिस फसाउन सक्छन्। willfully and recklessly। हेर्नुहोस् यो महिलाहरू जसले गल्ती गर्छन् उनीहरू बाइबल पढ्दैनन्, प्रार्थना गर्दैनन्, तपाईँले चर्चा पाउनुहुन्छ। willfully recklessly knows nothing whatever of eternal value as we। Foolish woman is loud, undisciplined and without knowledge। तपाईँ एउटा महिला हुनुहुन्छ र तपाईँ आउने साथी हुनुहुन्न भने मे गड ब्लेस यु। प्रेज द लर्ड। किनभने आजकल फेसन हो, हाम्रो बच्चाबाट हामी केही पनि गराउँदैनौँ। जब सुत्दछ ऊ जब उठ्दछ म भन्छु यसले एक दिन तपाईँलाई कल्याण गर्नेछ। चिन्ता नगर्नुहोस्, बस्नुहोस्। ढोल बजाउँदै हुनुहुन्छ नि होइन, यो तपाईँको कानमा बज्नेछ। हाम्रो यहाँ साथीहरूबाट काम गराउनु न। म भन्छु काम गराउनुबाट केटा र केटीको के अन्तर छ? म केटा हुँ, मलाई सबै खाना पकाउन आउँछ। प्रेज द लर्ड। तर घरमा अनुशासन हुनुपर्छ नि होइन। अनुशासन आफ्नो हुनुपर्ने, आफ्नो सोचीमा चलायो। कुराहरूको मतलबै छैन। प्रेज द लर्ड। Foolish woman is loud, undisciplined and without knowledge। भन्नुहोस् म बुद्धिमान हुँ। खुसी भएर भन्नुहोस् म बुद्धिमान हुँ, म बुद्धिमान हुँ। तपाईँले गाली परिरहेको छ भने पनि ठिक छ, तपाईँ बुद्धिमान हुनुहुन्छ, ठिक छ कि छैन? बुद्धिमान के हुन्छ? अझ धेरै बुद्धिमान हुन्छ। प्रेज द लर्ड। कसैले त बोल्नुपर्छ नि होइन, के बोल्नुहुन्न र? के म नबोल्नु? तपाईँसँग लडाइँ त लडिरहेको छैन नि होइन, बुद्धि दिँदैछु। नेक्स्ट, आफ्नो घरको ढोकामा सहरको सबैभन्दा अग्ला ठाउँहरूमा भएको आसनमा बस्छे। नेक्स्ट, नजिकैबाट सरासर आफ्नो बाटो हिँडिरहेकाहरूलाई त्यसले बोलाउँछ। नेक्स्ट, समझ नभएकाहरूलाई त्यसले भन्छे सबै अज्ञानी जति यता आउन्। नेक्स्ट, सोधीको पानी मिठो हुन्छ, गोतमा खाएको रोटी स्वादिष्ट हुन्छ। When I was reading this, God opened my eyes and I said, "Oh Lord, you are wonderful." God just opened my eyes to say something. त मूर्खले के भन्छ? छोरीको पानी मिठो हुन्छ, गोतमा खाएको रोटी स्वादिष्ट हुन्छ। आजकलको यंगस्टर्स हरेक समस्याको समाधान के हो? प्रेम, लभ मेकिङ। उनीहरूलाई टेन्सन बढ्छ, लभ मेकिङ। म भन्छु यो के हो? हरेक समस्याको समाधान के आउँछ? प्रेम। तर त्यो प्रेम के हो एक्चुअली? अवस कम अन, हेभ यु गन नर्स? हेभ यु गन नर्स? थोरै मेन्टल प्रेसर भयो भने पनि उल्टा सुल्टा कामहरू गर्नेछन्। हेभ यु गन नर्स? That's why God opened my eyes too. Praise the Lord. तपाईँले बुझिरहनु भएको छैन भने पढ्नेछौँ, मेसेजबाट पढ्नेछौँ र एमपिसीबाट पढ्नेछौँ। तपाईँले बुझ्नुहुनेछ। एउटाबाट हामी हेर्नेछौँ। Whoever is simple, wavering and easily let him turn here. And as for him who lacks understanding, ceases to him. Next, stolen water's pleasures are sweet because they are forbidden. चोदीको पानी सुख विलास आनन्द मजेदार छ किनभने त्यसलाई मनाही गरेको छ। उनीहरू हुनुहुन्छ तपाईँ त्यसकै मानिसहरू छन् जो उनीहरू लुकेर काम गर्छन्, त्यसमै मजा आउँछ। उनीहरू चोरी छुपी काम गर्छन्, उनीहरू त्यसमै मजा आउँछ। धेरै यसमा धेरै मजा छ। म भन्छु के मजा छ यसमा? एन्ड ब्रेड इटन इन सिक्रेट इज प्लिजेन्ट। हुन्छ मेसेजबाट पढ्नेछौँ। याद छ तपाईँलाई यो? आर यु कन्फ्युज अबाउट लाइफ? डोन्ट नो व्हाट्स गोइङ अन? के तपाईँलाई जीवनको विषयमा भ्रम छ? के तपाईँलाई थाहा छैन के गर्नुपर्छ? लेखेको छ यहाँ। नेक्स्ट,
Still off with me, I will show you a good time. No one will ever know. I will give you the time of your life. दोस्रो कुराहरू जो मतलब म राम्रो कुराहरू भन्ने छु। तिमीले के पाउनेछौ? असल जिन्दगी। प्रेज द लर्ड। के पाउनेछौ? असल जिन्दगी। यो कसले भन्ने छ? बुद्धि। प्रेज द लर्ड। हालेलुया। एकअर्कालाई भन्नुहोस् म बुद्धिमान छु, म बुद्धिमान हुँ। हुन्छ नेक्स्ट अन्तिम वचन पढ्नेछ यसको। हामी 16 देखि 18 पढ्नेछौँ सिधा। समझ नभएकाहरूले त्यसले भन्छे त्यो अज्ञानी यता, त्यो अज्ञान जति यता आउन्। नेक्स्ट नदीको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ। हुँदैन तर त्यस्तो लाग्छ। मृतकहरूको बास यहाँ हुन्छ र त्यस स्त्रीका पाहुनाहरू पातालको गहिराइमा पुगिसकेका छन् भन्ने कुराको ज्ञान तिनीहरूलाई रत्तिभर हुँदैन। प्रेज द लर्ड। किनभने तपाईँहरू सो यु गट टु बी केयरफुल यङ्स्टर्स, टेक केयर अफ यर लाइफ। मैले भने नि मेरो गाडीको पनि एउटा मेकानिक छ। कतिको थाहा छैन मानिसको 4वटा बोयफ्रेन्ड 4वटा गर्लफ्रेन्ड कसरी हुन्छ। आई डोन्ट अन्डरस्ट्यान्ड। मेरो गाडी पनि छुन दिन्न 2 मेकानिकलाई। थाहा छैन मानिसले कसरी आफ्नो शरीर छुन दिन्छन्। आई कान्ट टेक इट। मेरो हिसाबबाट त्यो के हो? मूर्खता। प्रेज द लर्ड। हालेलुया। यहाँ चाहिँ छैन, थाहा छैन त्यहाँ के थाहा छ। मरेकाहरू थाहा छन् त्यहाँ, थाहा छैन उनीहरूलाई। मरेकाहरू परेका छन् त्यहाँ। जब तपाईँ 4 जनासँग घुमिरहनुहुन्छ बाइबलको हिसाबले तपाईँ के हुनुहुन्छ? मरेको। यहाँ तपाईँ अलरेडी मर्नु भएको छ। प्रेज द लर्ड। हालेलुया। र त्यस स्त्रीका पाहुनाहरू पातालको गहिराइमा पुगिसकेका छन्। र तपाईँको 4वटा अफेयर छन्। तपाईँ कहाँ हुनुहुन्छ? नरकमा। हाँस्नुहोस्। लेखेको छ त्यहाँ। आफूलाई हिरो नसम्झनुहोस्। भन्छु बाइबल हेर्नुहोस्। बाइबलमा तिम्रो घरको एड्रेस देखाउने छु। प्रेज द लर्ड। के लेखेको छ घरको एड्रेस? के लेखेको छ घरको एड्रेस? नरक लेखेको छ। गन घरको एड्रेस देखाउँदैछु म त्यहाँ। प्रेज द लर्ड। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। प्रेज द लर्ड। बोल्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। ले शाथोले एंत्र लही तलबदे बोली अन्य भाषाओं में रेख रे के सांथेले ततोरे लरे शतेले लींद्रा का जालो शुतोलो ओंत्रले तातेले लरी सतलबदे लीत्रा का साथोले एंत्र लही तलबदा भन्नुहोस् म बुद्धिमान हुँ, ततीरा म बुद्धिमान हुँ। ले शतेले बदी परमेश्वरको भएको आत्मामा काम गरिरहेको छ। परमेश्वरको भएको आत्मामा काम गरिरहेको छ। म बुद्धिमान हुँ। भन्नुहोस् म बुद्धिमान हुँ, म बुद्धिमान हुँ। ओ हालेलुया। ग्लोरी ग्लोरी। एकअर्कालाई हाइफाई गर्दै भन्नु म बुद्धिमान हुँ र तपाईँ पनि बुद्धिमान हुनुहुन्छ। भन्नुहोस् तपाईँ पनि बुद्धिमान, म पनि बुद्धिमान। त्यसले बुद्धिमानको चर्च हो नि होइन? प्रेज द लर्ड। ठिक छ? त्यसैले यहाँ मूर्खता नगर्नुहोस्। ठिक छ? र यहाँ केबाट रहनुहोस्? बुद्धिबाट। र बुद्धि कहाँबाट आउँछ? बाइबललाई पढ्नाले। धेरै सरल छ। तपाईँलाई हार्वर्ड जानु जरुरत छैन। यति धेरै 50-1.5 करोड रुपियाँ खर्च गर्नु जरुरत छैन। 200 रुपियाँको बाइबल पढ्नुहोस् दाइहरू। तपाईँ बुद्धिमान हुनुहुनेछ र नयाँ हावार बनाउनु हुनेछ। प्रेज द लर्ड। के बनाउनु हुनेछ? नयाँ हावार। तपाईँ नयाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ बाइबल पढेर। तपाईँ नयाँ अरबपति बन्न सक्नुहुन्छ बाइबल पढेर। तपाईँले नयाँ अपरेटिङ सफ्टवेयर बनाउन सक्नुहुन्छ बाइबल पढेर। तपाईँ एउटा बिल्डर बन्न सक्नुहुन्छ बाइबल पढेर। तपाईँको आफ्नो कारको कम्पनी हुनसक्छ बाइबल पढेर। यदि तपाईँ यो बाइबललाई सिधै नसुरु गर्नुहुन्छ भने प्रेज द लर्ड यसले फरक पर्दैन तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँले कतिपल्ट गल्ती गर्नुभयो। बाइबललाई प्रेम गर्नुहोस्, बाइबललाई पढ्नुहोस्, हेर्नुहोस् तपाईँको जिन्दगी कहाँ पुग्नेछ। प्रेज द लर्ड। हालेलुया। ओके, तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। खडा हुनुहोस्। पहिलोपल्ट आउनुभएको छ भने प्लिज खडा हुनुहोस्। हामी जोडसँग ताली बजाउछौँ उहाँहरूको लागि। अनि मलाई विश्वास छ तपाईँहरू पनि बुद्धिमान हुन चाहनुहुन्छ। यसो के हुनुहुन्छ? बुद्धि। तपाईँ यो प्रार्थनालाई गर्नुहोस् आँखा बन्द गरेर। आँखा बन्द गर्नुहोस् र प्रार्थना गर्नुहोस् मसँग। र हृदयले मानेर आफ्नो मुखले बोल्नुहोस् ताकि येशू ख्रीष्टको बुद्धिको भण्डार त्यो तपाईँमा पनि आओस्। येशू ख्रीष्टबाट नै बुद्धिको आरम्भ छ। अब आफ्नो आँखा बन्द गर्नुहोस् र भन्नुहोस्, हे प्यारो पिता परमेश्वर, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा विश्वास गर्दछु। परमेश्वरले उहाँलाई मलाई बचाउनको लागि, मर्नको लागि पठाउनु भयो र उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो। र उहाँ आज सधैँको लागि जीवित हुनुहुन्छ।
धन्यवाद प्रभु। म आफ्नो मुखदेखि घोषणा गर्दछु येशू ख्रिस्ट जीवित परमेश्वरको पुत्र मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म नयाँ जन्मेको छु। आजदेखि म परमेश्वरको सन्तान हुँ। आजदेखि म बाँचेको छु। आजदेखि म बुद्धिमान छु। धन्यवाद परमेश्वर, येशूको नाउँमा आमीन। जोडसँग ताली बजाउन सक्नुहुन्छ फेरि उहाँहरूको लागि। त्यसैले स्वागत छ तपाईँहरूलाई परमेश्वरको राज्यमा। योभन्दा अघि तपाईँहरू बस्नुहोस्, तपाईँहरूलाई प्रार्थना गरिदिनेछु। र आजलाई उठाउनुहोस्, धन्यवाद दिनुहोस्। परमेश्वर प्रार्थना गर्छु तपाईँको बच्चाहरूको लागि यहाँ हुनुहुन्छ, जसले आज जहाँबाट पनि देख्नु भएको छ, जसले आफूलाई ग्रहण गर्नुभएको छ। प्रार्थना गर्दछु येशूको नाउँ उहाँहरू माथि लागि बनिरहनुहोस्। येशू ख्रिस्टको नाउँ उनीहरूमाथि कुनै दावा कब्जा छैन। येशू ख्रिस्टको नाउँमा उनीहरूलाई आशिष दिन्छु तपाईँको बुद्धिद्वारा, तपाईँको समझद्वारा, तपाईँको ज्ञानद्वारा, तपाईँको आत्माद्वारा। धन्यवाद दिँदछु। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड गर्न सक्नुहुन्छ। थ्याङ्क यू। जोडसँग फेरि एकपल्ट हामी ताली बजाउनेछौँ उहाँको लागि। यो हो अफरिङको समय। प्रेज द लर्ड। स्वागत गर्नेछौँ उहाँहरूलाई। थ्याङ्क यू। ओ यस, तेरे जैसा कोई और नहीं, तू ही है। तूने मुझे जीवन दिया, परिपूर्णता का जीवन। यीशु, तेरे जैसा कोई नहीं। यीशु, तुझसे मैंने जिंदगी पाई। यीशु, तेरे जैसा कोई नहीं। यीशु, तुझसे मैंने जिंदगी पाई। तूने मुझे जीवन दिया, और तू ही मुझसे करता है प्यार सबसे जुदा। तूने मुझे जीवन दिया, और तू ही मुझसे करता है प्यार सबसे जुदा। हालेलुया, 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 हालेलुया। ओ यीशु, यीशु, तेरे जैसा कोई नहीं। यीशु, तुझसे मैंने जिंदगी पाई। यीशु, तेरे जैसा कोई नहीं। यीशु, तुझसे मैंने जिंदगी पाई। तूने मुझे जीवन दिया, और तू ही मुझसे करता है प्यार सबसे जुदा। तूने मुझे जीवन दिया, और तू ही मुझसे करता है प्यार सबसे जुदा। हालेलुया, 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 महिमा, महिमा। प्रार्थना गर्नेछौँ हामी भेटीको लागि। धन्यवाद छ परमेश्वर, यो भेटी यो दशान छ पार्टनरसिपलाई दिने अवसर दिनुभएको लागि। हजुरको आत्माद्वारा पवित्र छ प्रभु। त्यसरी हामीले वचनद्वारा दिएका छौँ। वचनद्वारा नै हामी बढेको फसल ग्रहण गर्नेछौँ। हामीले कुनै पनि यस्तो कुराको कमी हुने छैन। हामीलाई नाप्दै मार्दै हाम्रो
खल्तीहरूमा हाल्दै हुनुहुन्छ है प्रभु। तपाईँको बच्चाहरूको पैसाको सबै हातमा शैतानको हातले काट्दछ येशूको नाम। उनीहरूको पैसा उनीहरूको पछि केसँग आउँदैछ येशू ख्रीष्टको नाउँमा सुकुटीले पढाउँछ त्यसको सट्टा भेटेर दिएको छ प्रभु। तपाईँको आशिषहरू तपाईँको जीवन उनीहरूको जीवनमा पुरा गर्नलाई येशूको नाम। प्रभु हामी यो भिडियोमाथि तपाईँको आशिषको आह्वान गर्दछौँ, बढाइको लागि र तपाईँको राज्यको विस्तारको लागि धन्यवाद दिँदछौँ। प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। केही एनाउन्समेन्टहरू छन्, ध्यानसित सुन्नुहोस्। सबैभन्दा पहिलो एनाउन्समेन्ट छ, यदि तपाईँ हामीसँग प्रार्थनामा जोडिनु भएको छैन भने यो बुद्धिमानीको कुरा होइन, बुद्धिमान हुनुहोस् र हामीसँग प्रार्थना गर्नुहोस्, ठिक छ। जे यहाँबाट भनिन्छ त्यो जरुरी छ, त्यसलाई सल्लाह नसम्झनुहोस्, त्यसले के बनाउनुहोस् गाँठो बाँधेर आफ्नो नियम। प्रेज द लर्ड। त्यसपछि तपाईँहरूसँग हाम्रो चर्चको एप छैन भने एप डाउनलोड गर्नुहोस्, खास एम्बेसी इन्डिया चर्च फ्लाइट। तपाईँ अहिलेसम्म पनि वाट्सएपमा हुनुहुन्छ भने जानुहोस् किङ्स च्याटमा। हामी 1 अरब आत्मा जित्दैछौँ 31 डिसेम्बर 2021सम्म र 2 घन्टा हामीलाई दिनुहोस् ताकि हामी तपाईँसँग काम गर्न सकौँ। हाम्रो 36 अनलाइन चर्चेसहरू छन् अलग अलग भाषाहरूमा, यसलाई प्रयोग गर्नुहोस्। नबन्नुहोस्, चर्चले बनाएको हो, चर्चले प्रयोग गर्नेछ। तपाईँ र मनै मिलेर चर्च बनाउँदछौँ। हाम्रो समय बनाउनलाई निस्कन्छ जान्छ, त्यसलाई प्रयोग गर्न हुँदै हुनुहुन्छ। फाउन्डेसन स्कुल तपाईँले गर्नुभएको छैन भने, सेल सिस्टम तपाईँ हुनुहुन्न भने चाहिँ भन्नुहोस्, थाहा गर्नुहोस् सेल सिस्टम के हुन्छ। बुद्धिमान मानिसहरू आफै खोज्नुहोस्, आफै ती चिजहरूमा जोडिनुहोस् जुन कुराहरू यहाँ हुन्छ, ताकि तपाईँ पनि हामीसँग अघि बढ्न सक्नुहोस्। फाउन्डेसन स्कुल तपाईँले गर्नुभएको छैन भने थाहा गर्नुहोस् के हुन्छ, पढाउन सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सदाको लागि परमेश्वर घरमा वास गरिरहनेछु। येशू ख्रीष्टको नाउँमा आमीन। थ्याङ्क यू, गॉड ब्लेस यू। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.